नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कन्टिन्युस सिरिजमा मोडलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ र मोडलाई हामीले इन्डिभिजुअल सिरिज र डिस्क्रिट सिरिजमा क्यालकुलेट गर्न सिकिसकेका छौँ र कन्टिन्युस सिरिजमा मोड क्यालकुलेट गर्न हामी फर्मुलाको युज गर्छौँ र मोडलाई एम जिरो पनि भन्ने गरिन्छ र एम जिरो इज इक्वल्स टु एल प्लस एफएम माइनस एफ वान डिवाइड बाई टू एफएम माइनस एफ वान माइनस एफ टू इन्टु एच। यो फर्मुलाको युज गर्छौँ कन्टिन्युस सिरिजमा मोड क्यालकुलेट गर्न हामी, र यसमा एल भनेको मोडल क्लासको लोअर लिमिट हो, त्यसै गरी एफएम भनेको म्याक्सिमम् अथवा मोडल क्लास फ्रिक्वेन्सी हो, एफ वान भनेको मोडल क्लासभन्दा अगाडिको जुन फ्रिक्वेन्सी हो त्यसलाई नै लिन्छौँ, र एफ टू भनेको मोडल क्लासभन्दा पछाडिको जुन फ्रिक्वेन्सी छ त्यसलाई हामी एफ टूले रिप्रेजेन्ट गर्छौँ, र एच भनेको क्लास विथ अथवा मोडल क्लासको डिफरेन्स हो अप्पर लिमिट र लोअर लिमिटको। र यही फर्मुलाको युजबाट हामी कन्टिन्युस सिरिजमा मोड क्यालकुलेट गर्छौँ, र हामीलाई एउटा प्रब्लम दिएको छ र त्यो प्रब्लममा हामीलाई मोड पत्ता लगायो भनेर भ्यालु दिएको छ, यसरी यसरी साइज दिएको छ, फ्रिक्वेन्सी दिएको छ। यसलाई हामी सुरुमा हेरौँ। यहाँ हाम्रो फ्रिक्वेन्सी यसरी माथिबाट तल घट्दै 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 यसरी गएको छ, अथवा तलबाट माथि यसरी बढ्दै गएको छ। यो फ्रिक्वेन्सी होइन, यो क्युमुलेटिभ फ्रिक्वेन्सी हो भनेर बुझ्नुपर्छ, किनभने फ्रिक्वेन्सीको भ्यालु यसरी बढ्दै जाने अथवा घट्दै जाने हुँदै हुँदैन, यसरी कन्टिन्युस रूपमा फ्रिक्वेन्सी रेन्डमली दिएको हुन्छ प्राय जसो डिस्ट्रिब्युसनमा, र यो क्युमुलेटिभ फ्रिक्वेन्सीको केस हो। र हामीलाई यहाँ क्लास इन्टरवल पनि त्यसरी छुट्याइएको छैन, ओभर फाइभ यसरी दिएको छ, त्यसैले अब हामीले सुरुमा क्लास इन्टरवल पत्ता लगाउनु पऱ्यो र फ्रिक्वेन्सी पत्ता लगाउनु पऱ्यो, र हामीलाई यो जुन दिएको फ्रिक्वेन्सी छ यो हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी हुन्छ। त्यसको लागि अब क्लास इन्टरवल कन्स्ट्रक्ट गरौँ, साइज यतापट्टि फ्रिक्वेन्सी, र साइज भनेको ओभर फाइभ भनेपछि पाँचसम्म, ओभर फाइभ भनेको पाँचभन्दा ठुलो, पाँचभन्दा ठुलो दससम्म पुग्नु पऱ्यो, र त्यसो गर्दाखेरि हामीले यो भ्यालुबाट यो भ्यालु घटाउँछौँ, यसरी थ्री टू जेरो फ्रिक्वेन्सी पनि हामीले क्यालकुलेट गर्नुपर्ने हुनाले थ्री टू जेरो माइनस टू नाइन फाइभ यसरी घटाउँछौँ, यसबाट 25 हाम्रो फ्रिक्वेन्सीको भ्यालु आउँछ। त्यसै गरी 10 15 त्यसै गरी 15 20 20 25 25 30 र त्यसै गरी 30 35 र 35 40, किनभने हामीलाई अप टु 40 भनेको 40 हामीले क्लास इन्टरभल कन्स्ट्रक्ट गर्न सक्छौँ, त्यही भएर अप टु 40 हामी जानु पऱ्यो। र अब दोस्रो जुन क्लास इन्टरभल छ त्यसको लागि 295 माइनस 250 यसरी फ्रिक्वेन्सीलाई घटाउँदै आउँछौँ। यसरी अब हामी त्यो गर्दा हाम्रो भ्यालु 45 आउँछ, र त्यसै गरी 250 250 190 घटाउँछौँ, त्यसले भ्यालु हामीलाई 60 दिन्छ, र त्यसै गरी 190 फेरि 105 घटाउँछौँ, त्यसले हामीलाई यसरी 85 दिन्छ भ्यालु, र फेरि 105 हामी 50 घटाउँछौँ, त्यसले हामीलाई 105 हामीले 50 घटाउँदा हामीलाई 55 भ्यालु हामी पाउँछौँ, र त्यसै गरी अब यो 50 फेरि 20 घटाउँदा हामी भ्यालु यसरी घटाउँदै ल्याउँछौँ, हामी 30 पाउँछौँ, र फाइनल्ली हाम्रो 20 लास्ट फ्रिक्वेन्सी छ, यसमा केही कुनै
फ्रिक्वेन्सी घटाउनु पर्ने छैन र यसमध्येमा अब सबैभन्दा हाइएस्ट फ्रिक्वेन्सी छ जुनको छ त्यो नै हाम्रो मोडल क्लास हुन्छ र अहिलेको हाइएस्ट फ्रिक्वेन्सी 85 छ र त्यसकै करेस्पोन्डिङ क्लास नै हाम्रो मोडल क्लास हो सिन्स म्याक्सिमम् फ्रिक्वेन्सी इज 85 सो इट्स करेस्पोन्डिङ मोडल क्लासेस 23-25 र अब एल भनेको 20 छ यसरी र एफएम भनेको म्याक्सिमम् फ्रिक्वेन्सी 85 छ F1 भनेको यो अगाडिको क्लासको फ्रिक्वेन्सी हो 60 त्यसै गरी F2 भनेको पछाडिको क्लासको फ्रिक्वेन्सी हो 55 छ र एच भनेको हाम्रो 5 छ 25 माइनस 20 गर्दाखेरि जुन अप्पर लिमिट र लोअर लिमिटको डिफ्रेन्स हो यसलाई नै विथ अफ क्लास इन्टरभल भन्छौँ र यो आइसकेपछि अब हामी मोडको फर्मुला युज गर्छौँ मोड M0 इजिकल्स टु एल प्लस एफएम माइनस F1 डिभाइड बाई 2 FM माइनस F1 F2 इन्टु एच र अब यही भ्यालु हामी युज गर्छौँ 20 हाम्रो एलपीको भ्यालु छ प्लस एफएम भनेको 85 माइनस F1 भनेको 60 डिभाइड बाई 2 × 85 माइनस 60 माइनस F2 भनेको 55 इन्टु 5 छ र यसलाई सल्भ गर्ने भने 20 प्लस 2.27 पाउँछौँ यो भ्यालुलाई र यसलाई फाइनल्ली हामी एड गर्ने भने 22.27 भ्यालु पाउँछौँ र यो नै हाम्रो मोड भ्यालु हो र हामीलाई क्यालकुलेट गर भनेको भ्यालु यही हो मोड इजिकल्स टु 22.27 एकदमै सजिलो छ यो भिडियोलाई हेर्नुहोला बुझ्नुहोला मैले यस्तै खाले मोडलाई कन्टिन्युस सिरिजमा कसरी क्यालकुलेट गर्ने प्रब्लम तपाईँहरूलाई योभन्दा अघिका भिडियोहरूमा पनि गराइसकेको छु मैले यो प्रब्लम किन गराएको भन्दाखेरि यो प्रब्लममा यसरी यहाँ फ्रिक्वेन्सीको सट्टा क्युम्युलेटिभ फ्रिक्वेन्सी दिएको छ र यसरी क्लास इन्टरभल पनि दिएको छैन र यसलाई क्लास इन्टरभल कसरी बनाउने त्यो सिकाउन र यसबाट क्युम्युलेटिभ फ्रिक्वेन्सीबाट फ्रिक्वेन्सी कसरी निकाल्ने त्यही दुईवटा सिकाउनको लागि मैले तपाईँहरूलाई यो दुईवटा स्टेप सिकाउनको लागि यो प्रब्लम गराएको हो र मोड क्यालकुलेट गर्न त हामीलाई फर्मुला र फर्मुलामा के चाहिने एल एफएम F1 F2 एच यो चाहिने भ्यालु यो भ्यालु थाहा हुने बित्तिकै हामी मोड क्यालकुलेट गर्न सक्छौँ मेन भनेको यस्तो केसमा मोड क्यालकुलेट गर्दा सुरुमा हामी क्लास इन्टरभल बनाउँछौँ र त्यसै गरी क्युम्युलेटिभ फ्रिक्वेन्सीबाट फ्रिक्वेन्सी निकाल्छौँ यही दुईवटा कुरा यही दुईवटा स्टेप्सलाई तपाईँहरूले एकदम ध्यान दिएर हेर्नुपर्ने हुन्छ बुझ्नुपर्ने हुन्छ र गर्नुपर्ने हुन्छ यस्तो केसमा एकदमै सजिलो छ हेर्नुहोला यसलाई मैले सिम्प्लिफाइड गराउने कोसिस गरेको छु र यो भिडियो एक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट छ किनभने मोड सिधै क्यालकुलेट गर भनेर नसोधिकन यसरी मोड क्यालकुलेट गर यसरी साइज यसरी दिएर फ्रिक्वेन्सी यसरी क्युम्युलेटिभ फ्रिक्वेन्सी दिएर क्यालकुलेट गर भनेर सोध्न सक्छ हेर्नुहोला बुझ्नुहोला यो क्वेसनलाई यो भिडियो मार्फत राम्रोसँग हेर्नुहोस् बुझ्नुहोस् र यसलाई कापीमा 2-3 पटक प्र्याक्टिस गर्नुहोस् र यो भिडियो हेर्दा तपाईँहरूलाई केही जिज्ञासा लागेको छ कोही कन्फ्युजन भएको छ भने हामीलाई सम्झाउन सक्नुहुन्छ त्यसको लागि 9849595895 यो हाम्रो नम्बर र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल र यसमा पनि आफ्नो जिज्ञासा हामीलाई राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराएर पठाउनेछौँ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला धन्यवाद